Maninya sholat sholat berbeda jadi sholat mani sholat berbeda jadi pekerjaan kita sinterbu kuali milo adasa arsuba kiri sami kima ini bahasa terbaik milo adasa ini juga berbalong isyan rai omat berkaji kita terkena masuk bisa dikatakan pembina sahabat dan syir kisah diri aku suka ekonomi nanti tidak kena anda spesial tadi hanya isi dari kisah di gajah itu kisah di tempat santai mengadu sorry tanya gus kena nomor baru bisa dari dia untuk pendidikan kita ini terlalu kehidupan saya kan mungkin di kita lagi kita sama dari para ayah masjid itu samudaya jun samudaya kita dosan di prabhavi kita dosan pada suku rohan sam dainiki itihas itu pada prabhavi तो मुंडुम दर्शन बड़ा प्रभावित मान्छे म मुंडुमले भन्छ हामीलाई मुंडुमले भनेको छ बुलमा इल्याइन्छ भनेर भनेको छ यसको अर्थ के हुँदो रहेछ भने रिसा नगर्नु भनेर त्यो मुंडुमले के भन्दो रहेछ त्यो मुंडुम हिजोदेखि त्यो मुंडुमसँग हिजोदेखि बाँचेर आएको मान्छे र यतिका दिनसम्म हिजोका दिनदेखि आजका दिनसम्म पत्रकारिता गरिरहँदाखेरि यो मुन्धुम दर्शनबाट प्रभावित भएर होला मैले कहिले पनि कसैसँग रिसराग गरिनँ होला मेरो व्यक्तिगत जीवन पत्रकारिताको नेतृत्वको छनौट प्रक्रियामा म असफल भएँ होला तर जिन्दगीमा म कहिले कसैसँग मैले रिसराग गरिनँ त्यो मलाई मुन्धुमले दिएको दर्शन थियो त्यो दर्शन लाई मैले स्ट्रङली पालना गरेँ र आज म यहाँसम्म आइपुगेँ यसमा मलाई साथ दिनुहुने मेरा सङ्गठनका मित्रहरू केशवजी श्री सिसा अर्जुनजी राजन केडीलाई म यहाँबाट सम्झन्छु यसै गरी यो सुनावी माहौलको सम्पूर्ण कमान्डर नै म भन्छु पवन दिवस उहाँलाई पनि म सम्झन्छु त्यसै गरी प्रेम बास्तोला उहाँहरूको कुशल संयोजनले यो एउटा कोर्सबाट यो निर्वाचनमा एउटा कोर्स थियो त्यो कोर्सबाट अर्को कोर्समा मलाई स्थापित गरिदिनु भएको छ एउटा नेतृत्वमा स्थापित गरिदिनु भएको छ उहाँहरूप्रति पनि म आभार व्यक्त गर्छु मसँग त्यति धेरै मैले भन्नुपर्ने त्यति धेरै कुराहरू छैनन् महासङ्घको लागि गर्छु केही काम गर्छु भन्ने सवालहरूमा मसँग धेरै लिस्टहरू छैन मसँग महासङ्घ काम गरेका केही अनुभूतिहरू छन् त्यो थोरै राख्छु र मैले लिस्टिङ गरेको छु म लिस्टिङ मात्रै म पढाउँछु मसँग महासङ्घमा काम गरेका केही अनुभूतिहरू छ हिजो महासङ्घ कहाँ छ भनेर मतलब खोज्नु पर्थ्यो त्यो बेला म महासङ्घको सदस्य हुँदै सचिव भएको थिएँ धरणमा महासङ्घको कार्यालय स्थापना गर्नमा म पहिलोपटक लागेको थिएँ म त्यस बेला महासङ्घको सचिव महासङ्घको कार्यालय महासङ्घको सहयोगी जे भन्ने सबै एउटै भूमिकामा थिएँ मैले महासङ्घमा मैले पोचा लगाएँ महासङ्घको कार्यालयमा मैले झाडु लगाएँ महासङ्घको टोइलेट मैले सफा गरेँ सबभन्दा ठुलो कुरो त नेपाल पत्रकार महासङ्घ सुनसरीको कार्यालय छ भन्ने कुरा मैले देखाउन सकेन यो काममा मलाई सबैभन्दा बढी सहयोग गर्नुले मेरो सभापति घिमिरेजी बताउनुहुन्छ
Mulai
corona ko mahamari sanga patrakar lai lorne hausala dinu bhayeko thiyo yadi yo corona ko phailawat chai samaj ma atyasta gari chai phailyo bhane pawan divas ko anubhav lai sath ma lidai tapai sampurna jo jo patrakar sathi hununcha tapai sanga sarsala garera bishesh gari pawan ji ko anubhav lai sath ma liera के गर्न सकिन्छ त्यो कुराहरुलाई बहसको विषय बनाउने वा त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा छलफल चलाउने नै छु अनि यसैगरी पत्रकारहरुको पेशागत मर्यादा हकको बारेमा त यो महासंघको सदैव मुद्दा नै हो यसमा प्रतिबद्ध र प्रतिबद्ध रहने यहाँहरुलाई जानकारी गराउँदै हामीलाई निर्वाचन प्रक्रियामा मतदान गर्नु हुने सम्पूर्ण पत्रकार साथीहरु र निर्वाचन प्रक्रियामा निर्वाचन अधिकृतको भूमिका खेलेर सहयोग निर्वाचन समितिको भूमिकामा सहयोग गर्नु हुने हाम्रो पूर्व अध्यक्ष कृष्ण अधिकारी दाजु लगायतका सम्पूर्ण टोलीहरु प्रमुख अतिथिहरु लगायतलाई धन्यवाद दिदै र यो नयाँ वर्ष 2078 को सम्पूर्णमा हार्दिक चाहिँ मंगलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।